नमस्कार साथीहरू, हामी आज एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको टेक्निकल एनालाइसिस गर्न गइरहेका छौँ र हामीले यसमा ट्रेन्ड लाइन तानेर हेर्ने हो भने यसले यो ट्रेन्ड लाइनबाटै सपोर्ट लिएर माथि गइरहेको देख्न सक्छौँ र अबको रेजिस्टेन्स भनेको हाम्रो यो 1680 देखि यो 1700 को एरिया रेजिस्टेन्स हुन जान्छ। 1700 भन्दा पनि 1715 सम्मको एरिया रेजिस्टेन्स हुन जान्छ र अब यो कहाँसम्म जान्छ भनेर हेर्दाखेरि चाहिँ 1680 नै यसको रेजिस्टेन्स एरिया हुन्छ र यसलाई पनि तोड्यो भने ब्रेकआउट दियो भने चाहिँ यो 1715 को एरियालाई ब्रेकआउट दिनुपर्ने हुन्छ र यसलाई यो रिटेस्टमा चाहिँ हामीले किन्न सक्छौँ र अब यसले चाहिँ 1700 को एरियालाई पनि ब्रेकआउट दियो भने चाहिँ कहाँसम्म जान्छ भनेर हेर्दाखेरि यसको रेजिस्टेन्स भनेको 1900 र यसलाई पनि तोडेर माथि गयो भने यो 2150 को एरिया हुन जान्छ र हामीले यो अहिले अनएडजस्टेड चार्टमा हेरेको छौँ। यो बोनस राइट सेयरहरू एडजस्ट गरेपछि बनेको चार्ट हामीले नर्मल्ली हेर्छौँ यो एडजस्टेड चार्ट र अहिले चाहिँ हामीले यो अनएडजस्टेड चार्ट चाहिँ हेरिरहेका छौँ र तपाईँलाई पनि केही यस्तै एनालाइसिसहरू चाहिन्छ भने चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो च्यानल सब्सक्राइब र यो भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला।